नमस्कार अनि हार्दिक स्वागत छ जलवायु परिवर्तनमा वित्तीय सवाल नामक यो टेलिभिजन बहस कार्यक्रममा। जलवायु परिवर्तनको विषयले विश्व तातेको छ र यसको चर्चा नेपालमा पनि भइरहेको छ। जलवायु परिवर्तनको प्रभाव नेपालमा प्रत्यक्ष रूपमा पर्दै आइरहेको छ र यसबाट बस्नको लागि, यसलाई न्यूनीकरण गर्नको लागि र यसको व्यवस्थापनका लागि अरबौं रकम खर्च पनि भएको छ। तर त्यो कति पारदर्शी रूपमा खर्च भएको छ, त्यो कहाँबाट आउँछ र त्यो रकम तत्तत् विषयमा पुगेको छ या छैन भन्ने विषयको बहस आज हामी जोड्न जाँदैछौँ। यसको लागि स्टुडियोमा हामीले तीनजना अतिथिलाई आमन्त्रण गरेका छौँ। हामीसँग हुनुहुन्छ राष्ट्रिय योजना आयोगका सहसचिव गोपीनाथ मैनालीज्यू, हार्दिक स्वागत। नमस्कार। त्यस्तै हामीसँग हुनुहुन्छ अर्थ मन्त्रालयका उपसचिव हरिप्रसाद पाण्डेज्यू, सर यहाँलाई पनि हार्दिक स्वागत छ। र हामीसँग स्टुडियोमा हुनुहुन्छ युवा नागरिक अभियन्ता, उहाँ स्वच्छ ऊर्जा नेपालका नीति सल्लाहकार हुनुहुन्छ राजु पण्डित छेत्रीज्यू, सर यहाँलाई पनि हार्दिक स्वागत छ। म सबैभन्दा पहिलो प्रश्न गोपी सरलाई राख्न चाहन्छु। गोपी सर, जलवायु परिवर्तनको विषयलाई सरकार र राज्यका जिम्मेवार निकायहरूले चाहिँ कसरी बुझिरहेका छन्? राष्ट्रिय योजना आयोगले चाहिँ कसरी बुझ्छ? यसलाई नीति विषयबाट सम्बोधन गर्नुपर्छ, यसलाई कार्यक्रमिक रूपबाट सम्बोधन गर्नुपर्छ र यस सम्बन्धी क्रियाकलापहरूलाई पारदर्शी ढङ्गबाट जनताको, नागरिकको चाहिँ तहसम्म पुर्याउनु पर्छ भन्ने विषयमा चाहिँ नेपाल सरकारले कामहरू गरिरहेको छ र यसको संयोजन, नीति संयोजनको काम राष्ट्रिय योजना आयोगले गरिरहेको छ। योजना आयोगले पैसा माग्छ, तपाईँको पैसा दिनुहुन्छ, सकियो, कहाँ खर्च भयो, किन मागिए, त्यसको अनुगमन अर्थ मन्त्रालयले गर्दा पनि गर्दैन, आवश्यक पनि छैन। अनुगमन गर्ने संयन्त्र पनि छ, अनुगमन योजना आयोगको तर्फबाट नै हुन्छ, अनुगमन सम्बन्धित मन्त्रालयले पनि गर्छ, अनुगमन अर्थ मन्त्रालयले पनि 15 करोडभन्दा माथिको आयोजनाहरूको नियमित रूपमा गर्ने गर्छ। आम जनताले बुझेका छन् जलवायु परिवर्तन भनेका के हो, के कारणले जलवायु परिवर्तनको प्रभाव र असर हाम्रो घरभित्र पर्दछ, हाम्रो बारीमा पर्दछ, जीवनमा पर्दछ भनेर बुझेको जस्तो लाग्छ? सम्भवतः हामीहरूको लागि अलिकति बुझाइको हिसाबले अलि नयाँ विषय नै हो यो। यो बहस हुन थालेको केही वर्ष भए, तर साँच्चीकै यसले चाहिँ कस्तो खालको असर पर्छ, कहाँ कहाँ असर पर्छ, कति असर पर्छ, कति जनसङ्ख्यालाई यसले चाहिँ असर गर्छ भन्ने जस्ता कुराहरूमा चाहिँ एकदम विस्तृत रूपमा गएर चाहिँ यसको बारेमा अझै पनि हामीले अध्ययन अनुसन्धानहरू गर्न चाहिँ जरुरी छ। यो विषयलाई चाहिँ आम जनताको विषय चाहिँ कसरी बनाउने? अब यो के छ भनेदेखि, यो जति पनि जलवायु परिवर्तनले असर गर्छ भनेदेखि त्यो चाहिँ प्रत्येक व्यक्तिलाई चाहिँ असर गरिरहेको हुन्छ। यो कृषिमा असर गर्छ, कृषिमा को आधारित छ भने हामी सबैजना चाहिँ कृषिमा आधारित छ। जस्तो हाम्रो जस्तो राष्ट्रमा त अझ 80% भन्दा बढी जनसङ्ख्या चाहिँ कृषिमा आधारित भएको अवस्थामा उहाँहरूले चाहिँ अब समयमा खेती गर्न पाउनु भएन, समयमा बाली उठाउन पाउनु भएन, बाली लाउन पाउनु भएन भनेदेखि त्यो कसले कसलाई असर गर्छ? यी कुराहरू चाहिँ सबै किसानहरूले अथवा नीति निर्माताहरूले यसलाई लागू गर्ने सबै कुराले चाहिँ बुझ्न चाहिँ जरुरी छ। कति प्राथमिकता पाएको छ जलवायु परिवर्तनको विषयले नीति निर्माणमा, योजना निर्माणमा, बजेटमा? अहिले हामीले त्रिवर्षीय योजना बनाइरहेका, कार्यान्वयन गरिरहेका छौँ। यसका चाहिँ 6 प्राथमिकता रणनीतिमध्ये एउटा रणनीति चाहिँ जलवायु परिवर्तनको, जलवायु परिवर्तनसँग सम्बन्धित छ। त्यस्तै प्राथमिकता 7 प्राथमिकताका क्षेत्रहरू छन्, एउटा जलवायु परिवर्तन हो। यो एउटा क्रस कटिङ इस्यु भएको हुनाले चाहिँ जलवायुको मुद्दालाई जलवायु सम्बन्धी नीतिले मात्रै होइन, हामीले 12 योजनादेखि जलवायु परिवर्तनको आँखाले आयोजनालाई हेर्नुपर्छ भनेर हेरेर यो क्लाइमेट रिजिलियन्ट प्लानिङ फ्रेमवर्क भन्ने कुराहरू, यसका चाहिँ केही चेकलिस्टहरू, टुल्सहरू हामीले अवलम्बन गरेका छौँ। जलवायु परिवर्तनमा 10% भन्दा बढी रकम चाहिँ तपाईँले विनियोजन गरिरहनु भएको छ अथवा लगानी भइरहेछ भनेर भनियो भने ठिक हो? अहिले हामीले हेर्दाखेरि चाहिँ यो जलवायु परिवर्तन बजेट कोड भन्ने हामीले गत आर्थिक वर्षबाट लागू गरिरहेको छौँ। यसअनुसार चाहिँ 10.3 जति र टोटल जिडिपीको 3% जति, 10% बढी रकम कहाँ कहाँ कसरी खर्च भइरहेको छ भन्ने जवाब छ तपाईँहरू? हामीसँग यसलाई यसरी हेर्नुपर्छ, यो मेजर चाहिँ 10 मन्त्रालयले जलवायु परिवर्तनसँग प्रत्यक्ष रूपमा सरकार राखेर कामहरू गर्दोरहेछ। यी 10 मन्त्रालयको फिगरलाई आर्थिक वर्ष भुक्तान भइसकेपछि हामीले हेर्न चाह्यौँ भनेदेखि चाहिँ हेर्न सक्ने आधार चाहिँ हामीले बनाएका छौँ। जलवायु परिवर्तनको के शीर्षकमा बजेट हामीले दिँदैछौँ, विनियोजन गर्दैछौँ भन्ने अर्थ मन्त्रालयलाई थाहा हुन्छ? निश्चित रूपमा थाहा हुन्छ। त्यसमा भन्दिनु न, अहिले कुन कुन शीर्षकमा जलवायु परिवर्तनमा खर्च भइरहेको छ? सरले भनिसक्नुभयो 124 विभिन्न शीर्षकहरूमा चाहिँ नि बजेट विनियोजन भएको छ। गत वर्षको कुरा गरेँ मैले, यो वर्षको लागि चाहिँ नि अब बजेट आउँदैछ, त्यसपछि थाहा हुन्छ त्यसको रिजल्ट, इम्प्याक्ट कस्तो देखिया छ।
अब इम्प्याक्ट एसेसमेन्टको कुराहरू जलवायु परिवर्तनलाई लिएर चाहिँ नि अब अध्ययनै गर्नुपर्ने विषय भयो यो फेरि नयाँ र हालचालै देखिने क्लाइमेट कोडको हिसाबले चाहिँ नि मोनिटरिङ गर्ने ट्र्याक गर्ने हामीले थालेको भएकोले यसको इम्प्याक्ट स्टडी चाहिँ भएको छैन सर अब यो जलवायु परिवर्तनको असरले सगरमाथामा हिउँ पनि पग्लिँदै गयो हिउँ नै देखिन छोड्यो पाँच दस वर्षमा त हिउँविहीन हुन्छ हाम्रो सगरमाथा अतिवृष्टि अनावृष्टि खडेरी भोकमरी अघि हामीले जति पनि कुरा गऱ्यौँ बाढी पहिरो जलवायु परिवर्तनकै असर नेपालमा नेपालीहरूले भोगिरहेका छन् भनेर भनियो यसमा जिम्मेवार निकायहरू यसतर्फ चाहिँ उनीहरूले जिम्मेवारी वहन गरेको तपाईँले पाउनु भएको छ को जिम्मेवार निकाय हुन् र उनीहरूको जिम्मेवारी चाहिँ के हजुर अब यसलाई कसरी हेरौँ भनेदेखि पहिला सुरु त्यो बुझाइकै क्रममा हेर्दाखेरि पनि कसले कसरी बुझ्छ भन्ने कुरा पनि हो लगभग गत वर्ष चाहिँ यो बजेटको 10% रकम चाहिँ जलवायु परिवर्तनमा चाहिँ खर्च गर्ने भनेर चाहिँ योजना बनाइएको छ 10% भनेको हाम्रो जस्तो गरिब मुलुकको लागि त्यो अत्यन्त ठुलो रकम हो यसले के एउटा जनाउँछ सरले भन्नु भने 125-125 शीर्षकमा खर्च गरिएको छ भनेर त यहाँलाई लाग्छ बाहिरबाट बसेर हेरिरहँदाखेरि अथवा यसै क्षेत्रमा काम गरिरहँदाखेरि त्यो बजेट सही ठाउँमा पुग्यो र त्यसको रिजल्ट चाहिँ हामीले पाइरहेछौँ अहिले चाहिँ यो पहिलो वर्ष हो जसरी सरकारले बजेट कोडै बनाएर यसरी खर्च गरेको चाहिँ यो पहिलो वर्ष हो त्यसले सरले पनि भन्नुभयो यो चाहिँ अब प्रक्रियामा छ भनेर हुन त यसलाई हामीले भोलिका दिनमा पनि हेर्दै जाउँला कस्तो खालको यसले चाहिँ असर गराउँछ भने एउटा कुरा चाहिँ के देखिन्छ भन्दाखेरि अहिले चाहिँ यो बजेट कोड आएर र यो लगानी गर्ने क्रममा चाहिँ कतिपय हामीले विगतमै गरिरहेको कामहरूलाई चाहिँ निरन्तरता दिएको हो कि भन्ने कुरा पनि त्यो कोडको विभिन्न चाहिँ शीर्षकमा हेऱ्यो भने त्यो पनि देखिन्छ किन हिजो हामीले कृषिको कुराहरू हिजो पनि गर्थ्यौँ यो सिँचाइको कुरा हिजो पनि गर्थ्यौँ होइन स्वास्थ्यको कुराहरू हिजो पनि गर्थ्यौँ ती क्षेत्रमा भएका रकमहरू पनि अहिले चाहिँ क्लाइमेट चेन्जको नामहरू चाहिँ आएका छन् तर त्यति रहँदा रहँदै पनि कतिपय चाहिँ जलवायु परिवर्तनकै नाममा भनेर ठुला ठुला प्रोजेक्टहरू आएको पनि छन् तैपनि अब हामीले सोचेको भन्दा जुन रफ्तारमा कामहरू हुनुपर्ने हो त्यो रकमले केही चाहिँ अत्यन्त डेडिकेटेड त्यसैमा लगानी गर्छु भनेर आउँदा पनि अलिक नपुगेको हो कि भन्ने चाहिँ देखिन्छ सर जस्तो अब आउने बजेटमा चाहिँ जलवायु परिवर्तनको विषयले चाहिँ कति प्राथमिकता पाउनेछ र रकमको हिसाबले कति र त्यो कुन कुन क्षेत्रबाट त्यो स्रोत चाहिँ तपाईँहरूले जुटाउँदै हुनुहुन्छ यसमा नेपाल सरकारको आफ्नो रकमहरू र वैदेशिक सहायताबाट प्राप्त भएका त्यो पनि बजेट भित्रबाट आएका प्रश्न रह्यो वैदेशिक सहायताबाट कति प्रतिशत नेपालको आन्तरिक स्रोतबाट कति हेर्दाखेरि चाहिँ मैले अहिले यहाँ ठ्याक्कै भन्न नसकोला वैदेशिक सहायताबाट धेरै कम छ र धेरै चाहिँ भनेको हाम्रो रेगुलर खर्च नै रेगुलर सरकारको रेगुलर विनियोजन नै हो जस्तो खानेपानीको जस्तो ऊर्जाको यही शीर्षकमा जलवायु परिवर्तनकै शीर्षकमा धेरै बजेट आइरहेछ बाहिरबाट भनेर भनिन्छ होइन त्यसो भए अरू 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 शीर्षकमा हो धेरै चाहिँ बजेटलाई अहिले हामीले फिस्कल फ्रेमवर्क बनाइरहेको छौँ पब्लिक क्लाइमेट चेन्ज फिस्कल फ्रेमवर्क पनि बनाइरहेको छौँ त्यसले अलि बढी समेट्न सक्ला अहिले यो बजेट कोडले चाहिँ मात्रै के भन्छ त भन्दा चाहिँ सरकारको विनियोजनबाट चाहिँ कुन क्लाइमेटलाई कति यसले एड्रेस गर्यो जलवायु परिवर्तनलाई कति एड्रेस गर्यो भन्ने कुराहरू चाहिँ यसले देखाउँछ र प्रश्न रह्यो आगामी वर्षको प्राथमिकतामा यो कति पर्ला भनेर अब अहिले हामीले बजेट सम्बन्धी प्री डिस्कसनहरू चाहिँ भर्खर सकेका छौँ र नेपाल सरकारको अब यो अलिकति डिस्कसन सकियो भनेपछि त पर्यो कि परेन भन्ने प्रश्न राख्नुपर्ने हो एजेन्डा मात्रै सेट गर्ने हो सम्भवतः एग्रिकल्चर यो इनर्जी र चाहिँ टुरिज्मले चाहिँ बढी प्राथमिकता पाउँछ यो भनेको यी तिनैवटा पक्ष भनेको प्रत्यक्ष रूपमा चाहिँ क्लाइमेटसँग रिलेटेड कुराहरू भए हुनाले चाहिँ जति रकम जलवायु परिवर्तनको विषयले शीर्षकले आउने गर्छ त्यो चाहिँ असान्दर्भिक विषयहरूमा अनियमित र अपारदर्शी रूपमा चाहिँ त्यो खर्च भइरहेछ भनेर भनियो भने होइन यसलाई यसलाई चाहिँ गभर्मेन्टको मेकानिजमबाट भएको खर्चको लागि चाहिँ विभिन्न निकायहरू जवाबदेता नियन्त्रण गर्ने संयन्त्रहरू कार्यविधिहरू हेर्ने रिजल्ट मोनिटरिङका फ्रेमवर्कहरू र विभिन्न संयन्त्रहरू भएको हुनाले हामी त्यो भन्न सक्दैनौँ बरु अनियमित भयो भन्न हामी सक्दैनौँ बरु यसको रिजल्ट कम आयो भनेर चाहिँ भन्न सकौँला हजुर सर बजेट कोड के का लागि ल्याइएको थियो र त्यसको प्रभावकारिता कार्यान्वयन पक्ष कस्तो छ बजेट कोड वस्तु त हामीले चाहिँ नि क्लाइमेट चेन्ज को चाहिँ परिप्रेक्ष्यमा देशले चाहिँ नि त्यो विषयलाई कति महत्त्व दिएको छ भनेर एउटा जान्नको लागि र अर्को कुरा चाहिँ ट्रेन्डहरू हेर्नको लागि गत वर्षभन्दा यो वर्ष हामी कति खर्च गर्दै रहेछौँ त्यसलाई प्रायोरिटीमा राखिदिएको छ छैन अनि अर्को कुरा के भनेदेखि हामीले गरेको चाहिँ नि जुन खर्चहरूको प्रवृत्तिहरूको ट्रेन्ड हेर्ने र वैदेशिक स्रोत भने ती एरियाहरूमा कसरी
अब प्रभावित भइरहेको छ। यो सबै विषय बजेट कोडले हेर्छ हैन त्यसो बजेट कोडले त्यो त्यो आकलन गर्नको लागि एउटा संकेत एउटा सूचकको रूपमा हामीलाई चाहिने सल। दुई वर्ष अगाडि कस्तो थियो अवस्था, यो लागू भइसकेपछि एक वर्षपछि अब अहिले आएर रिजल्ट हेर्दा कस्तो छ? यसबाट तत्काल रिजल्ट र प्रवृत्ति चाहिँ के देखिन्छ भनेदेखि, दुई वर्ष अगाडि हामीले चाहिने टोटल खर्चको बजेट खर्चको चाहिने 7% जस्तो चाहिने त्यो क्षेत्रमा लगानी गरेका थियौँ भने बिचमा आएर 6% वरिपरि भयो र पछिल्लो अहिले हामीले चलिरहेको वर्ष चाहिँ हामी 7 टोटल खर्च 11% चाहिँ छौँ। यो विभिन्न देशहरूबाट विकसित राष्ट्रहरूबाट हामी जस्तो विकासोन्मुख राष्ट्रहरू जसले हरित ग्यास उत्सर्जन गरिरहेका छैनौँ त्यसको क्षतिपूर्ति बापत विभिन्न अरबौँ सहयोग आइरहेछ भनेर भनिन्छ, कति आछ त्यसको सही ठाउँमा पारदर्शी रूपमा कार्यान्वयन भएको नभएको चाहिँ तपाईँहरूको अनुभव के छ? विकसित राष्ट्रहरूको चाहिँ दायित्व हो, किनभने हामी गरिब छौँ, हामीले धेरै हरित ग्यास उत्सर्जन गरेका होइनौँ, तर यसको माग चाहिँ बढीभन्दा बढी हाम्रो जस्तो राष्ट्रहरूले हाम्रो जनताले चाहिँ बढी भोगिरहेका छन् त्यस कारण यो दायित्व चाहिँ के हो भने अन्तर्राष्ट्रिय रूपमा बहस भइरहेको कुरा के हो भने विकसित राष्ट्रहरू जो यो समस्या निम्ताउन जिम्मेवार छन् उनीहरूले चाहिँ हाम्रो जस्तो राष्ट्रहरूलाई जलवायु परिवर्तनको असरमा कम गर्न अथवा क्षति भइसकेको छ भने त्यसबाट न्यूनीकरण गर्नको लागि चाहिँ सहयोग गर्नुपर्छ भन्ने मान्यता चाहिँ छ। भर्खरै गरेको एउटा अक्सफाम भन्ने संस्थाले गरेको अध्ययनले के पनि देखाउँछ भने 2009 2012 चाहिँ लगभग 538 मिलियन अमेरिकन डलर जति चाहिँ क्लाइमेट चेन्जको एडेप्टेसनमा नेपाललाई मात्रै दिन्छौँ भनेको रहेछ। नेपाल सरकारको नीतिले प्रष्टसँग भनेको छ कि पटक पटक लेखेर भनेको छ 80% रकम जलवायु परिवर्तनको प्रोजेक्टमा आउँछ भने त्यो चाहिँ स्थानीय स्तरमा पुग्नुपर्छ भनेर प्रष्टसँग लेखेको अवस्था छ। जुन शीर्षकमा बजेट जति आछ नि त्यो चाहिँ पारदर्शी रूपमा खर्च भएको छ, जलवायु परिवर्तनकै नाममा आएको बजेट जलवायु परिवर्तनकै नाममा खर्च भएको छ कि छैन? तपाईँले चाहिँ कुन प्रोजेक्ट कसरी आएको छ, कुन जाति निकायले दिएको छ अथवा नेपाल सरकारले कुन कुन शीर्षकमा राखेको छ भनेर त्यो मोटो खालको रकम हेर्नुभयो भने त्यो तपाईँले पाउनुहुन्छ होइन। त्यो तपाईँले यो डोनर्सको वेबसाइट गएर पाउनुहुन्छ, यो अर्थ मन्त्रालयको वेबसाइटमा फेरि त्यही प्रश्न, जुन शीर्षकमा आछ पैसा त्यही शीर्षकमा खर्च भएको छ कि छैन नेपालमा? अब केही हदसम्म र त्यो पनि पारदर्शी रूपमा खर्च भएको छ कि छैन, केही हदसम्म खर्च गर्ने प्रक्रियामै छ, किनभने हामीहरूको चाहिँ समस्या के पनि छ भनेदेखि हाम्रो चाहिँ यो ग्रहण गर्ने अथवा एब्जर्प्सन क्यापासिटी भन्छ नि, देशलाई कुनै पनि कति पनि रकम आयो भने त्यो चाहिँ पारदर्शी एफेक्टिभ र सही जहाँ भन्यो त्यहीसम्म पुग्न सक्ने गरी क्षमतामा खर्च गर्ने क्षमता चाहिँ अत्यन्त न्यून छ अहिलेसम्म हेर्दाखेरि, किनभने जति रकम आउँछ त्यो हामी सबै चाहिँ पुरापुर खर्च गर्न सक्दैनौँ। अन्तिममा तपाईँले हेर्नुभयो भने प्रत्येक वर्ष के हुन्छ भने जति विनियोजन गरेको बजेट छ त्यो चाहिँ केही न केही रकम भइरहेको छ। बजेट कोडले केही सकारात्मक भूमिका खेलेको पाउनु भएको छ? अवश्य पनि के चाहिँ देखाउँछ भनेदेखि नेपाल सरकार जलवायु परिवर्तनप्रति कति चाहिँ जिम्मेवार रहेछ अथवा कति चाहिँ चासो राख्दोरहेछ, यो जोखिमप्रति कति संवेदनशील छ भन्ने कुरा चाहिँ प्रश्न गर्छ। तर अझै पनि यसले चाहिँ विकास बजेट जुन रेगुलर चाहिँ हाम्रो विकास बजेट थियो अथवा जुन लगानी भइरहेको थियो त्यसबाट, किनभने कुनै पनि चाहिँ जलवायु परिवर्तनको लागि प्रोजेक्ट बनाउँदाखेरि त्यसका केही आधारभूत मूल्याङ्कन मान्यताहरू छ कि यसको चाहिँ भल्नरेबिलिटी एसेसमेन्ट गर्न पनि को कति जोखिममा छ, कसलाई कति सहयोग चाहिन्छ भन्ने खालका मिनिमम स्ट्यान्डर्डहरू छन्, ती कुराहरूलाई चाहिँ ध्यानमा राखेर मात्रै चाहिँ हामीले चाहिँ प्रोजेक्ट बनाउँछौँ अथवा चाहिँ कुनै पनि योजना बनाउँछौँ, त्यसमा चाहिँ खर्च गरिनुपर्छ। अब 80% स्थानीय स्तरमा दिनुपर्ने भनेर बकाइदा चाहिँ नीति र कानुनले भनेको विषय चाहिँ कति कार्यान्वयनमा गएको छ? अब हेर्नुहोस्, अहिले हामी अलिकति सुरुको स्टेजमा छौँ र अहिले पनि मैले सुरुमा के भने हाम्रो चाहिँ एब्जर्प्सन क्यापासिटी अथवा खर्च गर्ने क्षमता अत्यन्त न्यून छ होइन, अहिले त्यो देखिन्छ। तपाईँको अहिले विगतमा बजेट पनि हेर्नुभयो भने त्यो न्यून क्षमतामा चाहिँ 80% ठ्याक्कै पुग्छ भन्ने खालको कुरा चाहिँ म चाहिँ अलिकति यसलाई शङ्काको रूपमा हेर्छु। किनभनेदेखि कति प्रतिशत गा होला स्थानीय स्तरमा? अब ठ्याक्कै अब यो चाहिँ अलिक हचुवाकै भरमा भर्नुपर्ने हुन्छ होइन। म चाहिँ अब लगभग के देख्छु भनेदेखि अहिलेको अवस्थामा जसरी खर्च भइरहेको छ कम्ती पनि यो 40% हाराहारीमा चाहिँ पुग गएको छ कि, जुन जुन शीर्षक उठाएर खर्च भएको छ त्यो ठिक छ शीर्षकहरू कि शीर्षकमै परिवर्तन 8-9 शीर्षकमा जुन प्राथमिकतामा चाहिँ नीतिले प्राथमिकता गरेको छ, जुन जुन क्षेत्र चाहिँ अहिले अर्थ मन्त्रालयले नै यो बजेटको मार्फत विभिन्न मन्त्रालयहरूलाई चाहिँ राखेको छ, यो ऊर्जा कृषि होइन यो विभिन्न क्षेत्रहरू जोगेर ती क्षेत्रहरू हेर्दाखेरि तिनै क्षेत्र हुन् जहाँ हामीले बढीभन्दा बढी काम गर्नुपर्छ, त्यसमा कुनै चाहिँ शङ्का छैन। तर त्यो क्षेत्रहरूलाई चाहिँ हामीले कसरी काम गर्छौँ, जस्तै अहिले चाहिँ सबैभन्दा ठुलो भनेको चाहिँ यो कृषिमा पनि देखिन्छ होइन, कृषि चाहिँ लगभग 20% जुन जलवायु परिवर्तनको रकम चाहिँ लगभग 20% त्यहाँ खर्च गर्ने भनेको छ भने हामी के चाहन्छौँ भनेदेखि त्यो 20% कृषिमा त्यो पनि गाउँ स्तरसम्म किसानले पाउने गरी खर्च होस् भन्ने चाहिँ हाम्रो चाहिँ चाहना हो। 80%
रकम स्थानीय स्तरमा पुर्याउनु पर्ने भनेर प्रष्ट व्यवस्था हुँदाहुँदै हामीले पुर्याउन सकेका छौँ कि छैनौँ, अथवा त्यतातर्फ चाहिँ अहिले राजुजीले भन्नुभएको जस्तो यति प्रतिशत भनेर हामीले ठ्याक्कै किटुवा भन्न सक्दैनौँ। मलाई लाग्छ 40-45% चाहिँ गएको छ। केमा दिने भनेको हाम्रो योजनाहरूमा त्यो गइरहेछ स्थानीय स्तरमा। हामीले अलमोस्ट कार्यक्रमहरू हामीले हेऱ्यौँ भनेदेखि चाहिँ यो चाहिँ लगभग तपाईँको 60% बढी चाहिँ रकम स्थानीय स्तरका आयोजनाहरूमा हुन्छ। त्यो दुई जिल्लालाई कभर गर्ने आयोजना होस् कि वा एक जिल्लालाई कभर गर्ने होस् वा पाँच जिल्लालाई कभर गर्ने होस्, केन्द्र स्तरका आयोजनाहरूमा भन्दा चाहिँ हामीले चाहिँ हाम्रो प्राथमिकता चाहिँ योजनाहरू अलिकति दूरदर्शी भएन, जहाँ हिट गरेर योजनाहरू हामीले बनाउनु पर्ने, नीति कार्यक्रमहरू ल्याउनु पर्ने त्यो ठाउँमा हामीले हिट गर्न सकिएन भनेर भनिएको छ। जलवायु परिवर्तनको विषयमा के गरिरहेछ भनेर बताइयो भने त्यस्तो लाग्दैन मलाई। के लाग्दैन त भनेर भन्दाखेरि चाहिँ नेपालका योजनाहरू तर्जुमा गर्दाखेरि चाहिँ जलवायु परिवर्तनको लागि ठ्याक्कै के योजना हामीले अहिले राख्यौँ, अहिले चाहिँ हामीले यो योजना भनेर भन्दा पनि हामीले चाहिँ प्रोजेक्ट बेसबाट हेर्नु हुँदैन यसलाई, यो आयोजना भनेर हेर्नु हुँदैन हामीलाई। एउटा कार्यक्रमको बेसमा अथवा चाहिँ एउटा एक्टिभिटीमा धेरै यो चाहिँ क्रस कटिङ इस्यु भएको हुनाले चाहिँ वन पनि योसँग रिलेटेड हो, खाने पानी सरसफाई त हुँदै हो, त्यस कारणले रोड झनै हुँदै हो, होइन यो फोहोर मैला सङ्कलनको कुराहरू त्यसलाई व्यवस्थापन गर्ने कुरा झन् हो। हाम्रो आयोजनाहरू दूरदर्शी छन्, असाध्य दूरदर्शी छन्। हामीले नेपालको धेरै साथीहरूलाई साथै दूरदर्शी भनेको 10-15 वर्षपछि दूरदर्शी हो, यसरी हेर्नुपर्छ। 10 वर्ष पछाडि त सन्दर्भ पनि परिवर्तन भएको हुनसक्छ, त्यस कारणले गर्दाखेरि चाहिँ यसको बिहेभियरल पार्ट यसको अलिकति कमजोर छ भनेको कारणको पक्षहरू। त्यो के कारणले गर्दा त भन्दाखेरि चाहिँ हामीले समयमा बजेट पारित गर्न सकेनौँ, राजनीतिक सङ्कटको कुराहरू छ, होइन त्यस कारणले गर्दा चाहिँ गभर्मेन्टको मेसिनरीलाई ले यो कामहरू भन्दा पनि यो पोलिटिकल रिसोर्स मोबिलाइजेसनको कारणबाट चाहिँ यो कुराहरू हुन्छ। र दोस्रो प्रश्नमा स्रोत कति भनेर भन्दा चाहिँ स्रोत धेरै भयो अरे हामी धेरै खर्च गर्न सक्थ्यौँ होला, थोरै छ यस कारणले प्रायोरिटाइज गर्नु पऱ्यो, त्यसको प्राथमिक गर्नु पऱ्यो। स्रोत त बहुत कम छ, कमिङ इयरको लागि हामीले लगभग 6 अरबको बजेट बनाउँदैछौँ, तर पुँजीगत खर्च भनेको 1 खर्बको हाराहारीमा 97 अरब जति हुनसक्छ। किन यति कम बजेट जलवायु परिवर्तनको लागि आएको त आएको आइछ होइन सहयोगको लागि जलवायु परिवर्तनको विषयमा, तर उहाँले त भन्नुहुन्छ बजेटै कम छ, बजेट कम भएरै काम गर्न सकिएन। होइन अहिले त्यो कुरैमै गएन, अघि त हामीले भन्दैछौँ कि 10% छुट्या छ भनेपछि अब 6 अर्बको 10% 60 अर्ब त त्यसै पनि भयो, कुनै पनि त्यत्रो ठुलो हाम्रो चाहिँ सेक्टरै छैन 60 अर्ब पाउने। यो विषयलाई अब बुझ्ने क्रममै छन् धेरै जसो सेक्टरले, धेरै जस्तो मिनिस्ट्रीले। अहिले हामीले तत्काल पनि के भन्यो भन्दाखेरि कुनै पनि विकास कार्यक्रममा चाहिने जलवायु परिवर्तनलाई पनि एउटा महत्त्वपूर्ण दृष्टिकोण राखेर दिगो विकासको अवधारणा आत्मसात गर्ने, र मेरो विचारमा चाहिने जलवायु परिवर्तनलाई नै भनेर चाहिने विकास खर्च कम भएको चाहिँ कुनै पनि हालतमा होइन। पैसा प्रशस्त छ त्यसो भए, बग्या बगै छ, तर अझै पनि हामी अध्ययन र बुझाइकै क्रममा छौँ, त्यो कारणले रिजल्ट आउन सकेका छैन। रिजल्ट आउनको लागि समय लाग्छ, किनभनेदेखि यो जलवायु परिवर्तन भन्ने विषय त के हो भनेदेखि 50 वर्षदेखि त्यो हाम्रो त्यो सबै पैसा चाहिँ अब रिसर्चमै गइरहेछ भनेर बुझौँ हामीले, होइन रिसर्च होइन यसको बेसिक। अब जस्तो अहिले प्राइमेरी एजुकेसनमा गरेको खर्च 30-40 वर्षपछि यङ जेनेरेसन आइसकेपछि मात्रै हामीले त्यसको पाउने भने जस्तै यो क्लाइमेट चेन्जमा गरेको खर्चले पनि सकारात्मक प्रभावहरू बिस्तारै डेभलप हुँदै जान्छ र त्यसको इम्प्याक्ट त पछाडि कुनै समयमा देख्छ। मान्न तयार हुनुहुन्छ? बजेट प्रशस्त छ, हामी सिक्ने क्रममा छौँ, बुझ्दैछौँ। नेपाललाई माया गर्ने र सहयोग गर्ने धेरै निकायहरू छन् होइन, त्यसमा हामीलाई मलाई लाग्छ बजेटकै अभाव चाहिँ हामीलाई छैन, यो काम गर्ने इच्छा शक्ति छ भनेदेखि चाहिँ है त्यसमा चाहिँ इच्छा शक्ति भनिसकेपछि यो पोलिटिकल लेभलको इच्छा शक्ति हुनु पऱ्यो, त्यसपछि आएर नीति कानुनी पनि हुनु पऱ्यो, कानुनको कुराहरू सबै कुरा हुनु पऱ्यो र यसलाई चाहिँ लिएर जाने। तर अहिलेको विडम्बना के छ भने हामीसँग जे रकम छ त्यो रकम हामीले चाहिँ सही ठाउँमा सही चाहिँ जो टार्गेट समूहहरू छन् लक्षित समूहहरू छन् उहाँसँग पुर्याउन नसकेको अवस्था चाहिँ छ, र पुऱ्याइहाले पनि जिल्लामै पुगिहाले पनि त्यो जिल्लाबाट पनि अझ तलतिर जानको झन् समस्या छ भनेपछि अब चाहिँ आएको रकमलाई सही ढङ्गले सही तरिकाले सही ठाउँमा अथवा सही व्यक्ति अथवा त्यो समूहलाई कसरी पुर्याउने। जस्तै हामीहरू चाहिँ कागजमा अत्यन्त राम्रो बनाउँछौँ, जे हामी लेख्छौँ कागजमा त्यसको आदि मात्रै गर्न सक्ने भएन, आज हामी यो चाहिँ नेपाली यो स्थानमा सरकारको चाहिने आयोजनाहरू राजनीतिक दलका घोषणा पत्र प्रतिबद्धताहरू हेर्ने भयो नि होइन। तर के भनेदेखि अन्तिममा आउँछ कुरा के भन्दाखेरि कारुण्य कस्तो हुन्छ र जो पाउनुपर्ने हो जो पीडित छ उसले के महसुस गरिरहेको छ भन्ने कुराले चाहिँ
यसलाई यो जलवायु परिवर्तन कोष निर्माणको बस अगाडि बढाएछ नि त्यसले सम्बोधन गर्न सक्छ हो अहिले चाहिँ के छ भनेदेखि यो कहिलेकाहीँ चाहिँ यो हामीलाई चाहिँ विभिन्न जाति निकायले चाहिँ विकास खर्चमा चाहिँ सहयोग गरिराखेका छन् कतिपय हाम्रो आन्तरिक स्रोतबाट विकासमा खर्च भइराखेको छ र अहिले क्लाइमेट चेन्जको नाममा अथवा जलवायु परिवर्तनको नाममा चाहिँ थप रकमहरू आउने प्रक्रिया पनि बढ्दैछ र हुन पनि चाहिँ के वास्तवमा भनेदेखि विकास खर्चमा जे सहयोग आइरहेको छ त्यो निरन्तर हुनपर्ने हो र जति पनि यो जलवायु परिवर्तनले ल्याएको चाहिँ असर अथवा जुन थप जुन समस्या छ त्यसलाई एड्रेस गर्नको लागि अथवा सम्बोधन गर्नको लागि चाहिँ थप रकम आउनुपर्ने हो त्यसले कम्तीमा पनि त्यो कुरा छुट्याउनको लागि चाहिँ यो जलवायु परिवर्तन कोष स्थापना गर्यो भने कम्तीमा त्यसले चाहिँ त्यतातिर निर्देश गर्छ कि भन्ने परिकल्पना चाहिँ जलवायु परिवर्तन यो नीतिले नै परिकल्पना गरे नीतिले प्रशासनमा के भनेको छ भने कम्ती पनि यो बनेको एक वर्षभित्रमा चाहिँ कोष स्थापना गर्ने भनेको थियो र त्यो हुन सकेन विभिन्न कारणले गर्दा कोष स्थापना हुँदैछ त्यसो भए हामी यसरी बुझौँ होइन कोष स्थापना गर्ने सरकारको प्रतिबद्धता हो कोष स्थापनाको चाहिँ विषयले चाहिँ अहिले धेरै मूर्त रूप पाइसकेको छैन कहिलेसम्म बन्छ कोष निर्माण हुन्छ कहिलेसम्म बन्छ भन्दा चाहिँ के कोषै नबनाएर जाने होइन कोष बनाएर नजाने होइन नीतिले भनेको कुरा नीति कार्यान्वयन गर्नुपर्छ त्यस कारणले चाहिँ कोष बनाएर जानुपर्छ ताकि अघि राजुले भन्नुभएको जस्तो नेपालमा आएको विकास सहायता यति चाहिँ यो सेक्टरमा गयो यति चाहिँ सर्वोच्च जलवायु परिवर्तनको नाउँमा आयो भनेर भन्नको लागि पनि हामीले चाहिँ एउटा यो कोषबाट चाहिँ एउटा चाहिँ फन्डिङको मेकानिजम त्यो हामीले बनाउनुपर्छ अब यो विभिन्न कारणहरू छन् यसमा बन्न नसक्नुको लागि यतातिर धेरै अहिले मैले भन्नु परिरहन अलिकति कोष बन्यो भने के फाइदा हुन्छ जलवायु परिवर्तन कोष अब त्यो त्यसको आवश्यकता किन त्यो नीति निर्माताले त्यसै कारणले त्यसको प्रावधान त्यहाँ ऐनमा राखेको हुनसक्छ होइन तर अब सामान्यत कोष बनेको अवस्थामा चाहिँ त्यो फोकस्ड भएर त्यही एरिया त्यही सेक्टरमा त्यही इस्युजहरूमा खर्च गर्ने सम्भावनाहरू बढी हुन्छ तर कोष बनाउने इनिसिएटिभ्सहरू चाहिँ नि सम्बन्धित सेक्टरल मिनिस्ट्रीहरूबाट चाहिँ नि लिनुपर्ने हुन्छ योजना आयोग अर्थ मन्त्रालयलाई केही तपाईँको अनुभवले सुझाव छ अब सम्भवतः के चाहिँ जरुरी देखिन्छ हाम्रो अवस्थामा भनेदेखि एउटा कोष स्थापना बन्ने प्रक्रिया भयो भनेदेखि चाहिँ कम्तीमा पनि विकासमा आउने बजेट र जलवायु परिवर्तन आउने अलिकति त्यसले पनि सुधार गर्न सक्छ कि अथवा छुट्याउन सक्छ कि भोलिको दिनमा पनि यसले चाहिँ कहाँ खर्च भइरहेको छ भनेर देखाउन सजिलो हुन्छ कि भन्ने एउटा पाटो र पारदर्शिताको लागि पनि कति रकम चाहिँ जलवायु परिवर्तनको नाममा आउँदैछ है भनेर हेर्ने चाहिँ त्यो प्रक्रिया देखिन्छ अहिले चाहिँ के छ भनेदेखि जे पनि जलवायु परिवर्तनसँग लगेर मिसाइदिने जुनले गर्दा एकदम ठुलो समस्या आइरहेको छ किनभने विकासको जुन रेगुलर विकास छ र जुन जलवायु परिवर्तनमा आउने सहयोग छ त्यो चाहिँ मिसिएको छ त्यो एउटा चाहिँ दूर हुन्छ कि भन्ने एउटा कुरा भनेले दिनीले चाहिँ जलवायु परिवर्तनकै नाममा दिएका छन् हामीले चाहिँ घुसाइदिउँ अरू विकास हामीले मात्र होइन कि यो डोनर्सहरूले त्यही चाहिरहेको छ उसले किन उसले दिन त कम दिन चाहन्छन् नि त होइन हामीले अब हामी त यति धेरै गरिब छौँ त्यसमा पनि अब हामीलाई त्यति धेरै चाहिँ समस्या छन् भने हामी त धेरै लिन चाहन्छौँ नि भने त्यो दिएको रकम पनि छुट्याइदियो भने एउटा अन्तर्राष्ट्रिय जलवायु परिवर्तनकै नाममा आएको बजेट जलवायु परिवर्तनकै नाममा खर्च हुन किन आवश्यक छ हेर्नुहोस् अब समस्या के छ भनेदेखि यो समस्या भनेको थप समस्या हो जुन हिजो चाहिँ पानी अब अनियमितता हुने वर्षामा अनियमितता हुने कृषिमा आउने समस्याहरू झन् गरिबीलाई झन् गरिबीमा धकेले यो समस्या झन् थप समस्या हो नि यो थप समस्याले चाहिँ फरक ढङ्गले चाहिँ यसलाई चाहिँ ट्रिटमेन्ट पाउनुपर्छ अब निकै निष्कर्षतर्फ अन्त्यमा एउटै प्रश्न जलवायु परिवर्तनसँग जुझ्न नेपाल जस्तो राष्ट्रको प्राथमिकता चाहिँ के हुन आवश्यक छ सर यसको प्राथमिकता भनेको चाहिँ एउटा अनुकूलनको क्षमता बढाउने अनि अर्को चाहिँ हामी अहिले एडप्टेसनमा मात्रै जाने होइन अब लङ रनमा त हामीले इमिसन पनि कम गर्नुपर्छ उत्सर्जन पनि कम गर्नुपर्छ त्यस कारणले चाहिँ न्यूनीकरणमा जाने अनि अर्को समग्र क्षमता विकास गर्ने तिनवटा पक्ष भयो चौथो पक्ष चाहिँ के हो त भन्दा चाहिँ जलवायु परिवर्तनको नाउँमा जुन नेपालमा आउने रकमहरू छ र हामीले गर्ने खर्चहरू छ र हाम्रो अहिले यसले चाहिँ गभर्मेन्टको ट्रेजरीलाई मात्रै सम्बोधन गरेको हो प्राइभेट सेक्टरबाट अथवा चाहिँ नन स्टेट एक्टर भनौँ हामी सबैलाई कभर गर्ने शब्द नन स्टेट एक्टरबाट हुने खर्चलाई पनि पारदर्शी ढङ्गबाट एउटा फ्रेममा ल्याएर अथवा चाहिँ एउटा प्राथमिकता ल्याएर चाहिँ खर्च गर्ने एउटा ढाँचा बनाउनुपर्छ र यो ढाँचा बनाउने सन्दर्भमा हामीले थोरै प्रयासहरू गरेका छौँ यो बनाउन प्रतिबद्ध छ हामी प्रतिबद्ध छौँ र प्रतिबद्धता भएको अनुसार थोरै हामीले काम पनि गरिसकेका छौँ नेपालको प्राथमिकता चाहिँ के हुनुपर्छ सर जलवायु परिवर्तनसँग जुझ्नको लागि रिसोर्स अलोकेसनमा हामीले बुद्धिमत्ता अपनाउनु पर्ने हुन्छ अघि राज सरले भने जस्तै यो जुन डेडिकेटेड क्लाइमेट फन्ड्सहरू जुन चाहिँ नि अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नि स्थापना भइरहेछन् त्यो चाहिँ नि
ओडिए त्यो अफिसियल डेभलपमेन्ट एसिस्टेन्स जस्तो दाताको निगाहमा भर परेर हामीले लिने पैसा रहेन. त्यसो हुँदाखेरि त्यसमा हाम्रो क्लेम हाम्रो दाबीहरू त्यसको लागि हामीले चाहिँ नि इकोनोमिक डिप्लोमेसी दाताले नदियो भने कि हाम्रो फन्ड रित्दै जान्छ यतातर्फ हामीले ध्यानै दिनु होइन. ओडिएको विषयवस्तु के हो भनेदेखि उनीहरूको प्रायोरिटी एरिया र हाम्रो प्रायोरिटी एरिया कन्साइड हुनुपर्ने हुन्छ. जुन चाहिँ कुरा होइन उनीहरूको प्रायोरिटीमा बिस्तारै परेन भने हाम्रो प्रायोरिटीमा पर्छ कि पर्दैन भन्ने कुरा होइन. उनीहरूको प्रायोरिटीमा नपरेर मतलब भएन, हाम्रो प्रायोरिटीमा पर्नु पर्यो. त्यसो हुँदा त्यो पर्छ होइन, त्यो त्यहाँ पारेर मात्रै हामीले स्वीकार गर्ने हो. एकदमै अन्त्यमा नेपालको प्राथमिकता के हुनुपर्छ? अब अनुकूलन नै हो. यो यो जलवायु परिवर्तनको असरबाट कसरी कम गर्ने र यसबाट कसरी जुझ्ने भन्ने प्रक्रियामा जानु जरुरी छ. तर त्यो गर्ने क्रममा चाहिँ हामी दुई तिनवटा कुरामा चाहिँ हेर्न जरुरी छ. एउटा कुरा चाहिँ अहिले धेरै रकमहरू चाहिँ हिजो विकासको शहरमा आए पनि जे जसको नाममा आए पनि अहिले चाहिँ जलवायु परिवर्तनको नाममा चाहिँ रकमहरू भेटिँदैछन्. त्यो हो भनेदेखि हामी त्यही हिसाबले हाम्रो चाहिँ नीतिगत हिसाबले संरचनागत हिसाबले र त्यसको चाहिँ हाम्रो क्षमतालाई अभिवृद्धि गर्ने हिसाबले चाहिँ हामी तयार हुन चाहिँ जरुरी छ. यो सबै हिसाबले जरुरी भयो भनेदेखि हाम्रो भोलि के गर्छौँ भने हाम्रो खर्च गर्ने क्षमता हामीले बढाउन सक्छौँ. ताकि हिजोको दिन जस्तो दादी निकायले मनलाई हामीले दिने मनलाई दिने नदिने मात्रै होइन कि अब यस्ता खालका अन्तर्राष्ट्रिय फन्ड बनाएका छन् कि अन्तर्राष्ट्रिय रूपमै एउटा चाहिँ संयुक्त राष्ट्रसङ्घ अन्तर्गत चाहिँ नीति नै बनेर चाहिँ धनी राष्ट्रहरूले हामी जस्तो गरिब राष्ट्रहरूलाई सहयोग गर्नै पर्ने भन्ने जुन बाध्यताकारी नियमहरू बनाएका छन् त्यसबाट त भोलिको दिनमा रकमहरू आउँछ, बढ्नेवाला छ, बढ्नेवाला छ. भनेपछि हामी त्यसको लागि चाहिँ तयारी हुन चाहिँ जरुरी छ. अहिले पनि एउटा ग्रिन क्लाइमेट चेन्ज फन्ड पनि बनिसकेको अवस्था छ र हाम्रो जुन सरकारले के खालको कुरामा चाहिँ रेडिनेस हुनुपर्छ, तयारी गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामी बारम्बार चाहिँ यो काम चाहिँ गर्छौँ. हस्, यहाँहरू तिनैजना व्यक्तित्वलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ. जलवायु परिवर्तनमा वित्तीय सवाल नामक यो करिब करिब सबैको साझा सवाल रहेको अहिलेको विषयमा यहाँहरू तिनैजनाको प्रष्ट धारणा पनि आएको छ, प्रतिबद्धताहरू पनि आएको छ. त्यसको लागि हार्दिक धन्यवाद यो समय अनि यो संवादको लागि. यहाँलाई पनि धन्यवाद. हस्, धेरै धन्यवाद.